अफिस जाँदाखेरि चाहिँ त्यहाँ अब बोर्ड मेम्बर्सहरूले चाहिँ हाम्रो कम्पनीमा फाइनेन्सियल मिसम्यानेजमेन्ट भएको छ, कसैले चाहिँ घरमा पैसा लिएर गएर अब करोडौँ पैसा घर लिएर गएको छ, उसले आफ्नो घरमा तल्ला थप्यो, उसले नयाँ गाडी किन्यो भन्ने जस्तो कुराहरू सुने मैले। यत्रो ठुलो दोष लागिसकेपछि चाहिँ अब मैले जसरी भए पनि प्रुभ गर्नुपर्ने भयो। नमस्कार, मेरो नाम अदिप पौडेल हो। मेरो जन्म एउटा साधारण मध्यमवर्गीय परिवारमा भएको थियो। बुवा सरकारी जागिरी हुनुहुन्थ्यो र मम्मी प्री प्राइमेरी टिचर हुनुभएकोले खासै सानो छँदाखेरि त्यस्तो प्रब्लम्सहरू केही पनि फेस गर्नु परेन। सानोमा मेरो ठुलो बुवाको छोरा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। उहाँलाई देखेर एकदम यो देशको सेवा गर्छु भन्ने टाइपको भावनाले गरेर होला सायद आर्मी जोइन गर्न मन लाग्थ्यो सानो हुँदाखेरि। बिस्तारै 4-5 क्लास पुगिसकेपछि चाहिँ मेरो घरमा काकाले कम्प्युटर लिएर आउनुभयो र त्यो कम्प्युटरमा चाहिँ हामी गेमहरू खेल्थ्यौँ। अनि यो गेमहरू बनाउन पाए कस्तो हुन्थ्यो या यो गर्न पाएदेखि कस्तो हुन्थ्यो भन्ने फिलिङ आउन थाल्यो र पछि थाहा पाएँ यो काम चाहिँ एउटा कम्प्युटर सफ्टवेयर इन्जिनियरले गर्ने काम रहेछ। र बिस्तारै ठुलो हुँदै गइसकेपछि चाहिँ त्यही इन्जिनियर नै बन्ने चाहनासहित हिमालय कलेज अफ इन्जिनियरिङ जोइन गरेँ मैले ब्याचलर्समा। मेरो कलेज लाइफ नर्मली रमाइलोसँग नै बित्यो। अनि कलेजको फर्स्ट इयर सेकेन्ड इयर हुँदाखेरिदेखि नै मलाई चाहिँ एउटा सफ्टवेयर कम्पनी आफ्नै खोल्छु, वेबसाइट्सहरू बनाउँछु, सफ्टवेयरहरू बनाउँछु भन्ने त्यो किसिमको काम गर्छु भन्ने धोको थियो होइन। र त्यो एउटा धोको चाहिँ हाम्रो कलेज सकिने बित्तिकै मैले कर्मचारी सञ्चय कोषमा इन्टर्नसिप गर्ने मौका पाएँ। र 3 महिना जति इन्टर्नसिप गरिसकेपछि चाहिँ मेरो भाइ, मेरो काकाको छोराले चाहिँ एकजना मान्छेसँग मिलेर एउटा लर्निङको काम गर्ने पो हो कि भनेर एउटा प्रस्ताव लिएर आयो। त्यो प्रस्ताव चाहिँ मेरो लागि आफ्नो कम्पनी इस्टाब्लिस गर्ने, आफ्नो लागि नै काम गर्ने, अरूको लागि काम नगर्ने भन्ने कुराको लागि एउटा इनिसिएसन जस्तो भयो। काम सुरु गर्नको लागि चाहिँ मलाई त्यो बेलामा लगभग 1 लाख रुपियाँ र केही नभए पनि काम कम्प्लिट गर्नको लागि या राम्रो हुन, त्यो कामलाई राम्रो ट्र्याक्सन पक्र्नको लागि चाहिँ 2-3 वर्षको समय लाग्ने कुरा चाहिँ मलाई थाहा थियो। मैले यही कुरा घरमा भने र घरमा पनि एकदम सजिलोसँग यो कुरालाई आत्मसात गरेर मलाई इनिसियल क्यापिटल पनि दिनुभयो र टाइमको लागि पनि उहाँहरूले हुन्छ ठिकै छ गर न त भनेर मेरो घरबाट पनि राम्रो सपोर्ट गर्नुभयो त्यो बेलामा। त्यस पश्चात जन्म भयो हाम्रो स्टार्टअप coolabs.com को। म मेरो को फाउन्डर एकदम धेरै मेहनत गर्थ्यौँ। हामीले अन फुट नै लगभग 600 जति स्कुलको प्रिन्सिपलहरू, टिचरहरू, स्टुडेन्ट्सहरू सबैजनालाई भेटेर अनलाइनमा कसरी पढाउन सकिन्छ, कसरी पढ्न सकिन्छ र यसको फाइदाहरू के हो भन्ने कुराहरू एक्सप्लेन गर्थ्यौँ। सायद हाम्रो मेहनत देखेर नै होला हामीले अरू इन्भेस्टर्सहरू पनि अट्र्याक्ट गर्न थाल्यौँ त्यही बखतमा र बिस्तारै हाम्रो लगानी पनि बढ्दै गइरहेको थियो। लगानी बढ्दै गइसकेपछि चाहिँ एउटा रियलाइजेसन पनि हामीलाई के भयो भनेदेखि हामीले जुन सोच राखेर हाम्रो वेबसाइट सुरु गऱ्यौँ त्यो कुरालाई कसरी दिगो बनाउन सकिन्छ सो द्याट भविष्यमा हामीले पछि गएर अरू राम्रो लगानीकर्ताहरू पनि अट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो इन्भेस्टर्सहरूको थ्रुबाट सिक्न पायौँ। त्यसपछि हामीले क्लास 8, 9 र 10 को लागि एउटा डिभिडीमा प्याकेज गरेर इलर्निङको सफ्टवेयर बनाएर रेडी गऱ्यौँ र त्यो सफ्टवेयरलाई चाहिँ टेस्ट गर्नको लागि अब मार्केट कस्तो छ के छ भनेर हेर्नको लागि चाहिँ हामीले क्यान इन्फोटेकमा सहभागी भयौँ। त्यो बेलामा क्यान इन्फोटेकमा त्यो प्रोडक्ट एकदमै पपुलर भयो, सिमिलर प्रोडक्टहरू पनि थियो तर हाम्रो प्रोडक्ट पनि धेरैजनाले रुचाउनु भयो। अनि त्यो इन्ट्रेस्ट देखिसकेपछि चाहिँ हामीले क्लास 8, 9, 10 को साइन्स मात्र किन बरु अरू सब्जेक्टहरूमा पनि काम गरौँ भनेर अरू 4-5 सब्जेक्टहरूमा काम गरेर 2072 साल वैशाख 2 गते चाहिँ एउटा ग्रान्ड लन्च पनि गऱ्यौँ। दुर्भाग्यवश 72 सालको वैशाख 12 गतेको भूकम्प गइसकेपछि चाहिँ हामीले जुन इन्थुजियाजम लिएर प्रोडक्टहरू बनाएको थियौँ त्यो प्रोडक्टहरू सेल हुने, त्यो प्रोडक्टहरू कसैले किन्ने इन्भाइरोमेन्ट चाहिँ कहीँ पनि देखिएन। किनभने सबैजनालाई चाहिँ अब फिजिकल इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुपर्ने भइरहेको थियो। स्कुलहरूले पनि आफ्नो भवनलाई कसरी चाहिँ राम्रो बनाउन सक्ने भन्नेतिर ध्यान दिन थाल्नुभयो र इलर्निङ अनि त्यसपछि यो डिभिडीबाट पढ्ने भन्ने कुराहरू चाहिँ अलिकति लो प्रायोरिटीमा पर्न थाल्यो। यो बेलामा चाहिँ हामीलाई यो कम्पनी कसरी सस्टेनेबल बनाउने, के गर्ने भन्ने कुरा अब हामीलाई एकदम सोच्नुपर्ने जरुरत भइरहेको थियो। एट द सेम टाइम हामीले के पनि गरिरहेको थियौँ भने हामी सिमिलरली हाम्रो भिजन देखाएर, हाम्रो काम देखाएर अरू इन्भेस्टर्सहरूसँग पनि कुरा गरिरहेको थियौँ। भाग्यवश
हाम्रो पुरानो साथीहरूलाई पनि सहयोग हुने हिसाबले नै राम्रो इन्भेस्टर्सहरू आउनुभयो, भूकम्प गएको नै वर्ष पनि। र हामीले त्यही वर्ष अब हामीले सुरु गरेको कक्षा 10 को विज्ञान विषयबाट सुरु गरेको कुराहरू चाहिँ क्लास 6 देखि अब चाहिँ ब्याचलर्स लेभलको डिफ्रेन्ट कोर्सेसहरूसम्म हामीले एक्सपान्ड गर्न सफल भयौँ। त्यो बेलामा टिचर्सहरू, कन्टेन्ट क्युरेटर्सहरू गरेर हामीसँग 300 भन्दा बढी इम्प्लोइजहरू भइसक्नु भएको थियो। र एट द्याट सेम इयर हामीले नेपालको चाहिँ पहिलो आइसिटी स्टार्टअप अवार्ड पनि जित्न सफल भयौँ। छोटो समयमा निकै धेरै कामहरू गरेको जस्तो फिल हुन थालिसकेको थियो हामीलाई, र सायद त्यही फिलिङले गरेर हाम्रो मनमा एउटा घमण्ड, दम्भ उब्जिन थालेको जस्तो लाग्छ मलाई। कसैसँग पनि कन्सल्ट नगरिकन आफूलाई मन लागेको कुरामा इन्भेस्ट गर्ने मेरो को फाउन्डरको बानीले गर्दाखेरि चाहिँ इन्भेस्टर्सहरू धेरैजनाले प्रश्न सोध्न थालिसक्नु भएको थियो। र यही मिसम्यानेजमेन्टहरूकै बिचमा चाहिँ हाम्रो 300 जना भन्दा बढी इम्प्लोइ भएको कम्पनी चाहिँ अब एकैचोटि आएर बोर्ड मेम्बर्सहरूमा मात्र सीमित हुन पुगिसकेको थियो। बाँकी भएको इन्भेस्टर्सहरूले पनि बरु मलाई लङ टर्म गोल केही पनि थाहा छैन, बरु मेरो लगानी मात्र फिर्ता गरिदिए पनि हुन्छ भन्ने सम्मको क्वेसन्सहरू पनि गर्न थालिसक्नु भएको थियो। हामीले पुतल सडकको एउटा राम्रो अफिस सेटअप छोडेर चाहिँ पुरानो बानेश्वरमा 2टा रुममा आफ्नो अफिस सार्नु परिसकेको थियो। हामीसँग एउटा रेभेन्यू मोडल त थियो। हामीले गर्ने कामहरू भनेको हाम्रो वेबसाइटमा एडभर्टिजमेन्टहरू डिस्प्ले गर्ने, अफलाइन मोबाइल एप्लिकेसन्सहरू, विन्डोज एप्लिकेसनहरू, ई क्लासको सफ्टवेयरहरू त हामीले बनाएर रेडी गरिसकेको थियौँ। तर हामीसँग अब मार्केटिङ गर्ने चाहिँ पैसा थिएन। र भद्रगोलहरूकै बिचमा नै मेरो बिहेको पनि कुरा सुरु हुन थालिसकेको थियो। बिहेभन्दा 15 दिन अगाडि नै ठ्याक्क बिहे फिक्स भयो भनेर मलाई थाहा हुने बित्तिकै मैले चाहिँ मेरो को फाउन्डरलाई कल गरेर उहाँलाई जानकारी के गराएँ भनेदेखि अब मेरो बिहे यसरी फिक्स भइराखेको छ, अब 15 दिनमा मेरो बिहे हुनेवाला छ, सो अबको 1 महिना चाहिँ म अफिस आउन पाउँदिनँ, मलाई 1 महिना चाहिँ बिदा चाहियो भनेर काम सुरु गरेको लगभग 4 वर्षपछि चाहिँ मैले उहाँसँग एउटा बिदा जस्तो मागेँ, 1 महिनाको बिदा लिएँ। उहाँले पनि खुसी हुँदै कङ्ग्रेचुलेसन्स भनेर भन्नुभयो र मैले पनि अब आफ्नो बिहेको तयारीमा जुट्न थालेँ। बिहे भएको लगभग हप्ता दिनपछि चाहिँ एउटा पर्सनल कामले अफिसको नजिकै जानु परेको थियो। अफिस नजिकै नै पुगिसकेपछि चाहिँ एक्चुअली अफिस नछिरिकन म बस्न सकिनँ। अनि अफिस जाँदाखेरि म अफिस गएँ। अफिस जाँदाखेरि चाहिँ त्यहाँ अब बोर्ड मेम्बर्सहरूले चाहिँ हाम्रो कम्पनीमा फाइनेन्सियल मिसम्यानेजमेन्ट भएको छ, कसैले चाहिँ घरमा पैसा लिएर गएर यो अफिसमा चाहिँ पैसा कमी हुन थालेको हो भन्ने जस्तो कुराहरू सुने मैले। मेरो को फाउन्डर आफैले नै यो सबै हिनामिना भएको चाहिँ अदिपले गरेर हो, उसले धेरै पैसा चाहिँ घर लिएर गएको छ, लगभग करोडौँ पैसा घर लिएर गएको छ, उसले आफ्नो घरमा तल्ला थप्यो, उसले नयाँ गाडी किन्यो भन्ने जस्तो कुराहरू सुने मैले। आफ्नै कारणले सुनिसकेपछि चाहिँ मलाई मेरो त्यो बिहेको 1 दिन अगाडि फोन गर्ने सेयर होल्डरको कुराहरू याद आयो, मेरो पेरेन्ट्सले भन्नुभएको कुराहरू याद आयो। यो मान्छेसँग चाहिँ अलिकति मलाई किन ठिक लाग्दैन भनेर धेरैजना मान्छेले भन्नुभएको थियो। अनि म आफूलाई दोषी जस्तो पनि लाग्यो। मैले ट्रस्ट गर्नु नहुने थियो कि त्यति धेरै। मैले त उहाँलाई एउटा मेन्टर जस्तो, एउटा साथी जस्तो हरेक कुरामा सँगै हिँडिन्छ, जिन्दगीभर नै सँगै हिँडिन्छ, यही काम गरिन्छ भन्ने सोचेर हामीले सँगै काम सुरु गरेको थियौँ। तर उहाँको सोचाइ चाहिँ अचानक परिवर्तन भएको पाएँ मैले। यो कुराले मलाई एकदम दुखी पनि बनायो र दुखीभन्दा पनि बढी चाहिँ मलाई रिस पनि उठ्यो त्यो मान्छेसँग। मैले त उहाँलाई सधैँ रेस्पेक्टै गर्थेँ, राम्रोसँग हामी 2 जना मिलेर काम पनि गरिराखेको थियौँ। हुन्छ, काम गर्दै जाँदाखेरि अलिअलि तलमाथि हुनसक्छ, भद्रगोल हुनसक्छ, तर एकअर्कालाई करेक्ट गर्दै हामी अगाडि बढ्छौँ भन्ने सोचेको थिएँ मैले। तर पैसा खाएको, घर बनाएको, गाडी किनेको जस्तो त्यो पनि अफिसको अरू कसैको पैसा युज गरेर त्यस्तो गरेको भन्नेको आरोप लाग्दाखेरि चाहिँ मलाई साह्रै नै चित्त बुझेन। र आफूले नै सुरु गरेको कम्पनीमा यत्रो ठुलो दोष लागिसकेपछि चाहिँ अब मैले जसरी भए पनि प्रुभ गर्नुपर्ने भयो त्यो हिनामिनामा मेरो हात छैन भनेर। र यसको लागि चाहिँ मैले लागि नै परेर कम्पनी सुरु भएदेखिको त्यो टाइमसम्मको ब्याङ्क स्टेटमेन्ट, अफिसको खर्च विवरण सबै मिलाएर एउटा रिपोर्ट तयार पारेर हाम्रो सेयर होल्डर्स, बोर्ड मेम्बर्सहरूमा चाहिँ त्यो कुरालाई पब्लिक गरिसकेपछि चाहिँ मैले आर्थिक हिनामिना नगरेको कुराहरू प्रष्ट भयो। र त्यसपछि मलाई लगाइएको सबै दोषहरू चाहिँ मेरो को फाउन्डरमाथि नै खनिन पुग्यो। सबैजनाले चाहिँ उहाँलाई नै प्रश्न सोध्न थाल्नुभयो, यो त भएको होइन रहेछ नि त भनेर। यो कुरालाई चाहिँ सायद उहाँले ट्याकल गर्न नसक्नु भएर होला, सिधै राजीनामा दिएर कम्पनी नै छोड्ने जस्तो कुरा गर्न थाल्नुभयो। यति भइसक्दाखेरि पनि हाम्रो कम्पनीको दशा भने सकिएको थिएन। मेरो कम्पनीको बोर्ड अफ डिरेक्टर्सले चाहिँ अब यो कम्पनीलाई चलायमान बनाउने, अगाडि बढाउने जिम्मेवारी कम्प्लिटली मेरो काँधमा दिइसक्नु भएको थियो।
यो हुँदाखेरि चाहिँ मैले अब कम्पनीको पहिलाको कामहरू, कम्पनीसँग रिलेटेड कागजातहरू चाहिँ मेरो को-फाउन्डरहरू र अन्य अरू 2 जना साथीहरू जसले राजीनामा दिएर जानुभयो उहाँहरूसँग लिनुपर्ने भएको थियो। आफ्नो कम्पनीको क्रिडेन्सियल्सहरू अनि आफ्नो वेबसाइटको सर्भरको युजर नेम पासवर्ड माग्दाखेरि चाहिँ उहाँहरूले गैर जिम्मेवारी तरिकाले के भन्नुभयो भने अब हार्ड ड्राइभ हाम्रो फर्मेट भइसकेको छ, त्यही भएर फिजिकल्ली हामीसँग ब्याकअप अहिले केही पनि छैन भन्नुभयो भने हाम्रो अनलाइन वेबसाइटको पनि सर्भरको चाहिँ पेमेन्ट नभएको रिजनले गरेर 1-2 दिनमा वेबसाइट नै बन्द हुँदैछ, हामीले पेमेन्ट गर्न पनि सकेको छैनौँ, डलरमा पेमेन्ट गर्नुपर्ने जस्तो कुरा गर्नु भएर त्यो वेबसाइट नै बन्द हुने अवस्था पनि आइसकेको थियो। मेरो दिमागमा चाहिँ त्यो बेलामा के आयो भने हेर 6 लाखभन्दा बढी विद्यार्थीहरूलाई हामीले हेल्प गरिरहेको थियौँ हरेक महिना भने अब त यो वेबसाइट पो बन्द पो हुने हो कि के गर्ने हो, मसँग त अरू केही पनि छैन, मैले 1-1 महिना बिदा लिएर गएर नराम्रो पो गरेँ कि कस्तो बेलामा कस्तो मान्छेलाई ट्रस्ट गरिरहेछ भन्ने इस्युजहरू चाहिँ मेरो दिमागमा खेल्न थालिसकेको थियो। त्यही बारेमा सोचिरहँदाखेरि अब मैले के गर्ने, कसरी हाम्रो वेबसाइटलाई चाहिँ ब्याक अनलाइन लिएर आउने, हाम्रो मोबाइल एप्लिकेसन, हाम्रो डेस्कटप एप्लिकेसन, हाम्रो ई-क्लासको सफ्टवेयरलाई कसरी बिउताउने त भनेर सोच्दाखेरि चाहिँ ठ्याक्क मलाई 2-2.5 महिना जति अगाडि मैले आफैले लिएको ब्याकअप याद आयो। मैले क्याजुअली हाम्रो वेबसाइटको चाहिँ कम्प्लिट ब्याकअप 1.5-2 महिना अगाडिको राखेको थिएँ र मैले त्यही ब्याकअपलाई नै अब चाहिँ डिफ्रेन्ट सर्भरमा राखेर अपलोड गरेर कामलाई सुरु गर्ने निर्णय गरेँ। निर्णय गरिसकेको लगभग हप्ता दिन जतिमा चाहिँ हामीले फेरि हाम्रो वेबसाइटलाई ब्याक अनलाइन लिएर आउन सफल भयौँ। हामीसँग पहिलाको जस्तो रेभेन्यू मोडलहरू केही पनि बाँकी थिएन, हामीसँग बाँकी भनेको अब एउटा वेबसाइट मात्र थियो र त्यही वेबसाइटलाई चाहिँ अब सकेसम्म अप्टिमाइज गरेर त्यो वेबसाइटबाट चाहिँ विज्ञापनको थ्रुबाट कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्नेतिर चाहिँ मैले बढी ध्यान दिएँ। विज्ञापनले मात्र अहिले चाहिँ हाम्रो कम्पनी धान्ने अवस्था थिएन, धेरै नै आर्थिक यो हिनामिना भइसकेको रिजनले गरेर अनि इन्भेस्टर्सहरू पनि धेरैजना इन्भेस्टर्सहरूले छोडिसक्नु भएको रिजनले गरेर चाहिँ अब हामीलाई एउटा नयाँ केही इन्कम सोर्स चाहिएको थियो। तत्कालै हाम्रो अनलाइन पोर्टलबाट चाहिँ धेरै रेभेन्यू आउने, अफिस चल्ने खालको रेभेन्यू आउने भन्ने स्थिति थिएन। त्यो सिचुएसनले गरेर चाहिँ मैले अब अफिसलाई पनि बरु ठिकै छ भनेर मैले घरमा नै सारेँ र घरबाट नै काम गर्न थालेँ। घरबाट काम गर्न थालेको करिब 1 महिनापछि चाहिँ हामीले अरू केही सेयर होल्डरहरूसँग मिलेर अलिकति लगानी जुटाएर अनि चाइनाबाट सामानहरू लिएर आएर बेच्न थाल्यौँ र त्यो प्रफिटले चाहिँ हामीले अफिस चलाउन थाल्यौँ। यो चाइनाबाट सामानहरू लिएर आएर गरेको हाम्रो व्यापारले राम्रो प्रफिट दिन थाल्यो र त्यही प्रफिटबाट नै हामीले हाम्रो कम्पनीको ऋणहरू पनि अब बिस्तारै बिस्तारै तिर्न थाल्यौँ। यतिकैमा अब भने कम्पनी अलिकति चलायमान भइसकेको स्थिति थियो र मलाई चाहिँ केही न केही सिक्नुपर्छ, केही न केही अब यो एक्लै भइसकेपछि सिकेर कसरी कम्पनी चलाउने, के गर्ने, कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर सिक्ने इच्छा चाहिँ एकदम धेरै भइसकेको थियो र त्यही टाइममा चाहिँ मैले आइडिया स्टुडियो नेपाल भन्ने एउटा रियालिटी टिभी सो छ स्टार्टअपहरूको लागि, त्यसमा भाग पनि लिएँ र त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र सँगसँगै त्यो सिजनको चाहिँ म विजेता पनि बन्न सफल भएँ र त्यो सँगसँगै मैले एउटा ग्लोबल स्टार्टअप कम्युनिटी गुगल बिजनेस ग्रुप स्टोरी सर्च भनेर पनि एप्लाई गरिराखेको थिएँ र त्यो पनि जित्न सफल भएँ। यी 2टा अवार्डहरूले चाहिँ मलाई प्रफिट भन्दा पनि, रेभेन्यू भन्दा पनि र पैसा भन्दा पनि माथिको कुराहरू के सिकायो भनेदेखि हामीले गरेको काम राम्रो रहेछ, हामीले चाहिँ कसरी काम गर्दाखेरि सजिलो हुँदो रहेछ भन्ने कुराहरू सिक्ने मौका पाएँ र बिस्तारै बिस्तारै गएर हामीले केही एनजिओहरूसँग मिलेर अब स्कुलहरूमा पनि आफ्नो बिजनेस विस्तार गर्न थाल्यौँ। अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि हाम्रो सफ्टवेयर नेपालभरिमा कम्युनिटी स्कुल्सहरूमा स्पेसली 140वटा भन्दा बढी कम्युनिटी स्कुलहरूमा चाहिँ हामी पुगिसकेको छौँ। त्यो बाहेक अहिलेकै सिचुएसनमा पनि हामीले महिनाको लगभग 6 लाख विद्यार्थीहरूलाई नै पढाइराखेका छौँ। 6 देखि 12 कक्षासम्मको विद्यार्थीहरूलाई पढाइराखेका छौँ र ती विद्यार्थीहरूमध्ये खुसीको कुरा चाहिँ के पनि हो भनेदेखि ती विद्यार्थीहरू नेपाली मात्र नभइकन नेपाल जस्तै अरू देश जस्तो कि यो साउथ एसियन रिजनको देशहरूबाट पनि हाम्रो युज राम्रो हुन थाल्यो र यही युजेसले गरेर चाहिँ हाम्रो जुन विज्ञापनबाट आउने आम्दानी हुन्थ्यो त्यो आम्दानीले पनि राम्रो बाटो लिन थाल्यो। यसरी हाम्रो कम्पनीको एउटा भौतिक पुनर्स्थापना पनि हुँदै थियो। मेरो लागि एउटा ठुलो अचिभमेन्ट भनेको चाहिँ आफ्नो कम्पनीलाई सस्टेनेबल बनाउन सकेको थिएँ मैले।
त्यो मेरो लागि एउटा एकदम गजबको अचिभमेन्ट थियो। पहिला मैले अचिभमेन्ट्सहरूलाई मान्छेको कुरासँग अनि आफूले पाउने अवार्डहरूसँग मात्र दाँच्थेँ भनेदेखि योपालि चाहिँ मेरो अचिभमेन्ट भनेको एउटा मर्न लागिसकेको प्रोडक्टलाई चाहिँ मैले बिउताएर सेल्फ सस्टेनेबल बनाउन सकेकोमा चाहिँ म एकदमै धेरै नै खुसी थिएँ। यही क्रममा नै देशव्यापी स्टार्टअप कम्पिटिसन आइडिया स्टुडियो नेपालमा मैले भाग लिइरहेको थिएँ र त्यो कम्पिटिसनमा पनि मैले एउटा हाई फ्लाइङ आइडिया भनेर हाम्रो इलर्निङको कन्सेप्टलाई चाहिँ विनर बनाउन सफल भएँ। यसरी नै ग्लोबल कम्पिटिसन गुगल बिजनेस स्टोरिजमा पनि हाम्रो यही कन्सेप्टले यही इलर्निङको कन्सेप्टले चाहिँ ठाउँ पायो र टप 10 देखि विश्वव्यापी नै टप 10 हुँदै हामी विनर पनि बन्न सफल भयौँ। अहिलेको स्थितिमा चाहिँ त्यही कन्सेप्टले चाहिँ महिनामा हरेक महिना 6 लाख भन्दा बढी विद्यार्थीहरूलाई पढाइरहेको छ। हाम्रो वेबसाइटमा आउने स्टुडेन्ट्सहरू नेपाली मात्र नभइकन अन्य विदेशी स्टुडेन्ट्सहरू पनि आएर पढ्न थाल्नु भएको छ र नेपालमा पनि 140 वटा भन्दा बढी स्कुलहरूमा स्पेसली पब्लिक स्कुलहरूमा सरकारी स्कुलहरूमा चाहिँ हाम्रो प्रेजेन्स देखिन थालिसकेको छ। यसरी नेपालको राजधानी काठमाडौँबाट सुरु भएको हाम्रो इलर्निङको यात्रा चाहिँ अहिले गएर नेपालको दुर्गम जिल्लाहरू जस्तै रोल्पा, दाङ, खुम्जुङ, लुक्ला, इभन दार्चुलासम्म पनि हामी पुग्न सक्नुको रिजन भनेको चाहिँ मेरो पछाडि एउटा ठुलो टिम छ। यो श्रेय उहाँहरूलाई नै जान्छ। अन्त्यमा म यो भिडियो हेरिरहनु भएको साथीभाइहरूलाई के भन्न चाहन्छु भने यदि आफूले नै केही सुरुवात गर्छु भनेर एउटा स्टार्टअप सुरु गरिसक्नु भएको छ या गर्ने सोच राखिराख्नु भएको छ भनेदेखि चाहिँ मैले जस्तै गल्ती गरेर सिक्नुपर्छ भन्ने हुँदैन। सो सानो कुराहरूमा ध्यान दिनु होला। आफूले ट्रस्ट गरेको मान्छेहरूप्रति पनि एउटा सानो भए पनि शङ्का गर्ने बाटो राख्नु होला भन्छु म। र सँगसँगै आफूले चाहिँ सकेसम्म केही पनि गल्ती नगर्नुहोस्। लाइफ भनेको चाहिँ अप्स एन्ड डाउन्स हो। माथि पनि पुगिन्छ, तल पनि आइन्छ, कहिलेकाहीँ एउटै पेसमा पनि बगिरहेको हुन्छ होइन। यो कुराहरूलाई चाहिँ आत्मसात गरेर लिएर जानुपर्छ र कुनै पनि काम गर्दाखेरि चाहिँ आफ्नो मात्र दिमाग लगाएर गरिन्छ या मलाई सबै कुरा आउँछ भनेर सोचेर कहिले पनि सुरुवात नगरौँ भन्छु म चाहिँ। किनभने हामीले यो लाइफ भनेको एउटा कस्तो जर्नी हो भनेदेखि हामी सधैँ सिकिरहने हो। आफूले सुरु गर्ने कुनै आइडिया छ या कुनै स्टार्टअप छ भनेदेखि पनि त्यसलाई एउटा सिकाइको पार्ट बनाएर लिएर जानु भयो र त्यो आफूले सिकेको कुराहरूलाई चाहिँ त्यही स्टार्टअपमा त्यही प्रोडक्टमा लगानी गर्नुभयो भने चाहिँ पक्का पनि एक न एक दिन सफल भएर गइन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। Tell us what you think about this video and don't forget to like, share and subscribe.